हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। अहिले चाहिँ यो सङमा चाहिँ अहिले चाहिँ यस्तो खालको ट्युनमा चाहिँ निकै नै ट्रेन्डमा रहेको छ यो फोटो बिट ट्रान्जिसन। तपाईले पनि आफ्नो फोटो युज गरेर यस्तै खालको फोटो बिट ट्रान्जिसन बनाउन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र भिडियो हेरिसकेपछि अवश्य पनि भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। र यस्तो खालको भिडियो एडिटिङ हामी चाहिँ क्यापकट एपबाट गर्न गइरहेको छ। तपाईले पनि आफ्नो फोनमा क्यापकट एप इन्स्टल गर्नुभएको छ भने सुरुमा इन्स्टल गरेर सिधै तपाईहरुले ओपन गर्दिनु होला। क्यापकट एप तपाईहरुले ओपन गरिसकेपछि यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि अहिले तपाईँ भिडियोजमा हुनुहुन्छ भने सुरुमा तपाईँ यहाँ फोटोजमा जानु होला। फोटोजमा गइसकेपछि तपाईँ यहाँ एल्बममा क्लिक गर्नु होला। एल्बममा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ आफ्नो कुन एल्बममा फोटोहरू रहेको छ त्यो एल्बम तपाईँहरूले सेलेक्ट गर्नु होला। र यसको लागि तपाईँले टोटल फोटो 10 सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो साथीको वा मोडेलको टोटल 10 फोटो सेलेक्ट गर्नु होला। मसँग केही मोडेलहरूको फोटो रहेको छ, म 10 तपाईँहरूलाई यहाँ सेलेक्ट गरेर देखाउन गइरहेको छु। सेलेक्ट गरिसकेपछि तपाईँहरूले यहाँ एडमा क्लिक गरिदिनु होला। एडमा क्लिक गरिसकेपछि तपाईँले सबै फोटोलाई सुरुमा रोटेट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँ तल एउटा अप्सन पाउन सक्नुहुन्छ फर्म्याट भन्ने, फर्म्याटमा क्लिक गर्नुहोला र तपाईँले 16:9 रेसियो सेलेक्ट गरिदिनु होला। यो तपाईँले सेलेक्ट गरिसकेपछि हाम्रो चाहिँ यहाँ रेसियो चाहिँ चेन्ज भएको छ तर फोटो चाहिँ रोटेट भएको छैन। फोटो रोटेट गर्नलाई एकदम सजिलो रहेको छ। तपाईँले सुरुमा फोटोलाई सिलेक्ट गरिदिनु होला। फोटोलाई सिलेक्ट गरिसकेपछि तल एउटा अप्सन रहेको छ एडिट भन्ने, एडिटमा क्लिक गर्नुहोला। एडिटमा क्लिक गरिसकेपछि रोटेटमा यसरी क्लिक गर्नुहोला। ब्याक नगएकन तुरुन्तै तपाईँहरूले रोटेटमा क्लिक गर्दै जानु होला। अर्को फोटो सेलेक्ट गर्दै एकदम छोटो समयमा तपाईँहरूले सबै फोटोलाई रोटेट गर्न सक्नुहुनेछ। र यो आइडिया तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने अवश्य पनि भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। र फाइनली मैले एकदम छिटो समयमा सबै फोटोलाई रोटेट गरिदिइसकेको छु। अब यति गरिसकेपछि तपाईँहरूले जुन यो फोटो रहेको छ यो फोटोहरूलाई तपाईँहरूले स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले फोटोलाई सिलेक्ट गर्नु होला। दुईवटा फिङ्गरको मद्दतले तपाईँहरूलाई फोटो चाहिँ कतिको राख्ने त्यो अनुसार तपाईँहरूले जुम गरेर स्क्रिनमा फिट गरिदिनु होला। यदि तपाईँको कुनै फोटो अलरेडी स्क्रिनमा फिट छ भने हामीले त्यस्तो फोटोलाई केही गर्नु पर्दैन। नत्र भए तपाईँले जुन जुन फोटो फिट छैन स्क्रिनमा त्यो फोटोलाई तपाईँले दुईवटा फिङ्गरको मद्दतले जुम गरेर स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। ओके, फाइनली मैले सबै फोटोलाई स्क्रिनमा फिट गरिदिइसकेको छु। अबको नेक्स्ट स्टेप भनेको हामीले यसको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सबभन्दा पहिलो फर्स्ट फोटोलाई तपाईँहरूले सेलेक्ट गर्नु होला। फर्स्ट फोटोको ड्युरेसन तपाईँहरूले 8.8 सेकेन्ड बनाउनु होला। धेरै तपाईँहरूले अलिकति बढाउँदै जानु होला। बढाउँदै गएपछि तपाईँहरूले 8.8 सेकेन्ड बनाउनु होला र 8.8 सेकेन्ड भएको यहाँनिर देखाउँदैछ, तपाईँले हेर्न सक्नुहुनेछ। त्यसै गरेर तपाईँ सेकेन्ड फोटो सेलेक्ट गर्नु होला। यसको ड्युरेसन तपाईँले घटाएर 0.6 सेकेन्ड ड्युरेसन बनाउनु होला। त्यसै गरी तपाईँ थर्ड फोटो सेलेक्ट गर्नु होला। यसको ड्युरेसन तपाईँले 0.5 सेकेन्ड बनाउनु होला। त्यसै गरी तपाईँहरू अर्को फोटो सेलेक्ट गर्नु होला। अर्को फोटोलाई तपाईँहरूले घटाएर 0.7 सेकेन्ड बनाउनु होला। त्यसै गरी तपाईँहरूले अर्को फोटो सेलेक्ट गर्नु होला। अर्को फोटोको ड्युरेसन तपाईँहरूले 0.4 बनाउनु पर्ने हुन्छ। यसको लागि तपाईँहरूले अलिकति जुम गर्नु होला ताकि तपाईँहरूले सजिलैसँग 0.4 बनाउन सक्नुहुनेछ। ओके, 0.4 सेकेन्ड बनाइसकेको छु। त्यसपछि तपाईँहरूले अर्को फोटोलाई सेलेक्ट गर्नु होला। यसको ड्युरेसन तपाईँहरूले 0.7 सेकेन्ड बनाउनु होला। यो सबै हाम्रो बिट अनुसार रहेको छ, तपाईँहरूले सेम टु सेम फलो गर्नु होला। 0.7 सेकेन्ड दिइसकेपछि अब तपाईँहरूले दुईवटा फोटोलाई 0.6 सेकेन्ड ड्युरेसन बनाउनु होला। ओके, दुईवटा फोटोलाई तपाईँहरूले 0.6 सेकेन्ड ड्युरेसन बनाउनु होला। 0.6 सेकेन्ड दुईवटालाई बनाइसकेपछि अब तपाईँहरूले एउटा फोटोलाई 0.7 सेकेन्ड बनाउनु होला। 0.7 सेकेन्ड बनाइसकेको छु र फाइनली लास्ट फोटोलाई तपाईँहरूले 0.4 सेकेन्ड बनाउनु होला। यसको लागि तपाईँहरूले जुम चाहिँ गर्नै पर्ने हुन्छ। जुम नगरिकन तपाईँहरूले 0.4 सेकेन्ड बनाउन गाह्रो हुन्छ। यति भइसकेपछि हाम्रो ड्युरेसनको काम सकिसकेको छ। अब हामी एनिमेसन राख्न गइरहेको छौँ। एनिमेसनको लागि तपाईँहरूले सबभन्दा फर्स्ट फोटोलाई सुरुमा सेलेक्ट गर्नु होला। त्यसपछि तपाईँ एनिमेसनमा क्लिक गर्नुहोला। एनिमेसनमा क्लिक गरिसकेपछि कोम्बोमा जानुहोला। यसको लागि इन्टरनेट चाहिँ अन गर्नुहोला। त्यसपछि तपाईँले यहाँ Bisect 2 भन्ने तपाईँले पाउन सक्नुहुन्छ। कहाँनिर रहेको छ म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। Bisect 2 यहाँनिर रहेको छ, Bisect 2 सेलेक्ट गरिदिनु होला। Bisect 2 तपाईँले सेलेक्ट गरिसकेपछि अब तपाईँहरूको जतिवटा फोटो बाँकी रहेको छ सबैलाई तपाईँहरूले पेन्डुलम 1 दिनुपर्ने हुन्छ। ओके, यसको लागि तपाईँहरूले अर्को फोटो तुरुन्तै सेलेक्ट गर्नुहोला। यो पनि हाम्रो कोम्बोभित्रै रहेको छ। अब तपाईँहरूले पेन्डुलम 1 दिनुहोला। फेरि ब्याक नगएकन अर्को फोटो सेलेक्ट गर्नुहोला, पेन्डुलम 1 दिनुहोला। यसरी नै तपाईँहरूले ब्याक नगएकन अर्को फोटोलाई तुरुन्तै सेलेक्ट गर्दै पेन्डुलम 1 लास्टसम्म दिन सक्नुहुनेछ। यो चाहिँ एकदम छोटो स्टेप रहेको छ ताकि तपाईँहरूले छोटो समयमै सबै फोटोलाई एनिमेसन दिन सक्नुहुनेछ। र फाइनली मैले सबै फोटोलाई पेन्डुलम 1 एनिमेसन दिइसकेको छु। अब तपाईँहरूले पेन्डुलम 1 एनिमेसन दिइसकेपछि हेर्न सक्नुहुन्छ अब हामीले केही इफेक्ट एड गर्नुपर्ने हुन्छ। इफेक्टलाई तपाईँहरूले सुरुमा यसलाई ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईँ स्टार्टिङ पोजिसनमा हुनुहोला। स्टार्टिङ पोजिसनमा आइसकेपछि तपाईँ यहाँनिर इफेक्टमा क्लिक गर्नुहोला। इफेक्टमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर भिडियो इफेक्टमा जानुहोला। भिडियो इफेक्टमा गइसकेपछि तपाईँ यहाँनिर बेसिकमा जानुपर्ने हुन्छ। बेसिक भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँनिर सेक भन्ने पाउन सक्नुहुन्छ। सेक भन्ने तपाईँहरूले कहाँ पाउन सक्नुहुन्छ भन्दाखेरि यहीँनिर रहेको छ, सेक सेलेक्ट गरिदिनु होला।
त्यसपछि तपाईहरुले यसलाई ओके गर्नु होला। ओके गर्छस् तपाईहरुले यो सेकलाई चाहिँ फर्स्ट फोटो भरि मात्र राखिदिनु होला। फर्स्ट फोटो भरि सेक राखिसकेपछि अब तपाईहरुले एउटा अर्को इफेक्ट फुल राख्नु पर्ने हुन्छ लास्टसम्म। त्यसको लागि तपाईहरु स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि हेर्न सक्नुहुन्छ हैन इफेक्टमा जानु होला। सुरुमा इफेक्टमा गएपछि तपाई भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गएपछि तपाईहरुले यहाँनेरि थुप्रै अप्सन पाउन सक्नुहुन्छ। त्यसमध्ये तपाई फ्रेम भन्ने अप्सनमा क्लिक गर्नु होला। फ्रेम भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ कलर फोस्फोर पाउन सक्नुहुन्छ। कलर फोस्फोर सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले यसलाई ओके गर्नु होला। ओके गरिसकेपछि यो कलर फोस्फोरलाई तपाईहरुले बढाएर भिडियोको लास्टसम्म पुर्याउनु होला। त्यसपछि तपाईहरुले यो कलर फोस्फोरलाई सिलेक्ट गरेर यहाँ तपाईहरुले अब्जेक्ट भन्ने अप्सनमा क्लिक गर्नु होला। अब्जेक्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँ मेन भिडियो सिलेक्ट गरिदिनु होला। त्यसपछि मेन भिडियो सिलेक्ट गरिसकेपछि यसलाई ओके गरिदिनु होला। ओके गरिसकेपछि अब हामी यो जुन बाँकी फोटो रहेको छ यो फोटोहरूमा इफेक्ट हाल्नेछौँ। त्यसको लागि तपाईँ सेकेन्ड फोटोको स्टार्टिङ पोजिसनमा आउनु होला। इफेक्टमा गइसकेपछि भिडियो इफेक्टमा आउनु होला। भिडियो इफेक्टमा तपाईँहरू आइसकेपछि यहाँनिर तपाईँहरूको एउटा अप्सन रहेको छ मुड भन्ने, मुडमा आउनु होला। मुडमा आइसकेपछि तपाईँहरूले यहाँनिर मेट्योर भन्ने सिलेक्ट गर्नु होला। मेट्योर सिलेक्ट गरिसकेपछि यहाँनिर ओके क्लिक गर्नु होला, यानि कि टिकमा क्लिक गर्नु होला। त्यसपछि तपाईँ अलिकति जुम गर्नु होला। जुम गरिसकेपछि तपाईँहरूले यो मेट्योरलाई यो फोटोभरि मात्रै राख्नु होला। त्यसै गरी तपाईँहरू यसलाई नै कपी गरिदिनु होला, किनभने हामीलाई लास्टसम्म सबै फोटोमा चाहिन्छ। र यदि तपाईँहरूको बढी छ भने तपाईँहरूले घटाउनु होला, फेरि तपाईँहरूले कपी गर्नु होला। अलिकति कम छ भने बढाउनु होला, फेरि कपी गर्नु होला, बढी छ भने घटाउनु होला। यानि कि हाम्रो फोटो जतिको साइज छ त्यही अनुसार हामीले मेट्योर इफेक्ट चाहिँ दिनुपर्ने हुन्छ। ओके, यसरी नै तपाईँहरूले मेट्योरलाई कपी गर्दै गर्नुभयो भने एकदम छोटो समयमा तपाईँहरूले सबै फोटोलाई मेट्योर दिन सक्नुहुनेछ। र फाइनली मैले सबै फोटोलाई मेट्योर पनि दिइसकेको छु, यानि कि हाम्रो इफेक्टको काम सबै सकिसकेको छ। अब हामी सुरुमा यो भिडियोलाई ब्याकग्राउन्ड म्युजिक दिएर यसको चाहिँ हामी बिट अनुसार मिलेको छ कि छैन त्यो चेक गर्नुभन्दा अगाडि सुरुमा यसलाई हामीले सेभ गरेर रोटेट गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँहरूले यहाँ माथि एउटा अप्सन पाउन सक्नुहुन्छ। त्योभन्दा अगाडि तपाईँहरूको यदि लास्टमा क्यापकटको यस्तो वाटरमार्क छ भने यसलाई तपाईँहरूले सेलेक्ट गरेर यहाँनिर डिलिट गरिदिनु होला। डिलिट गरिसकेपछि सुरुमा तपाईँहरूले यो भिडियोलाई आफ्नो फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गरिदिनु होला। एरोमा क्लिक गर्ने बित्तिकै तपाईँहरूको भिडियो एकदम छिटोभन्दा छिटो फोनमा सेभ हुनेछ। र त्यति बेलासम्म तपाईँहरूले भिडियोलाई लाइक गर्नुभएको छ भने भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। र फाइनली मेरो भिडियो चाहिँ फोनमा सेभ भइसकेको छ। यसपछि तपाईँहरूले यहाँनिर डनमा क्लिक गर्नुहोला। डनमा क्लिक गरिसकेपछि फेरि न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँनिर फोटोजमा हुनुहुन्छ भने भिडियोजमा जानुहोला। र तपाईँहरूले भर्खर सेभ गरेको भिडियो कुन फोल्डरमा रहेको छ त्यहाँ जानुहोला। गइसकेपछि तपाईँले भर्खर सेभ गरेको भिडियो सिलेक्ट गर्नुहोला र तपाईँले एडमा क्लिक गर्नुहोला। एडमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर तल एउटा अप्सन मिलाउनु पर्ने हुन्छ। यसको लागि तपाईँ यहाँनिर फर्म्याटमा क्लिक गर्नुहोला र 9:16 सिलेक्ट गरिदिनु होला। यति सिलेक्ट गरिसकेपछि तपाईँले यो भिडियोलाई रोटेट गर्नको लागि भिडियो सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि तल एउटा एडिट भन्ने अप्सन रहेको छ, यहाँ क्लिक गर्नुहोला। अब तपाईँले रोटेटमा क्लिक गर्नुहोला, फेरि क्लिक गर्नुहोला, फेरि क्लिक गर्नुहोला। यति गरिसकेपछि हाम्रो भिडियो पनि रोटेट भइसकेको छ। अब हामी ब्याकग्राउन्ड म्युजिक एड गर्न गइरहेको छौँ। ब्याकग्राउन्ड म्युजिकको लागि तपाईँ स्टार्टिङ पोजिसनमा आउनुहोला। एड अडियोमा क्लिक गर्नुहोला। एक्सट्राक्टेडमा क्लिक गर्नुहोला। यो भिडियोलाई कम्प्लिट हेरिसकेपछि तपाईँले त्यो डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि यहाँनिर तपाईँले सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँले इम्पोर्ट साउन्ड अन्ली गर्नुहोला। यति गरिसकेपछि तपाईँहरूको यहाँनिर साउन्ड जहाँसम्म रहेको छ भिडियो पनि त्यहीसम्म बनेको छ। र हाम्रो भिडियो कस्तो बनेको छ बिट अनुसार छ कि छैन म तपाईँले यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ यस्तो टाइपको भिडियो रहेको छ र कहाँनिर बिट चेन्ज हुन्छ म तपाईँलाई यहाँनिर देखाउन गइरहेको छु। ओके, यहाँनिर रहेको छ हाम्रो बिट चेन्ज। वाउ, फाइनली हाम्रो चाहिँ बिट अनुसार एकदम राम्रो खालको फोटो बिट ट्रान्जेक्सन भिडियो बनिसकेको छ। तपाईँहरूलाई फोटो ट्रान्जेक्सन भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने अवश्य पनि यो भिडियोलाई एक लाइक गरेर सक्दो साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। र आउने दिनमा यस्तै यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र छेउमा रहेको बेल आइकन दबाइदिनु भयो भने आउने दिनमा सबभन्दा पहिले तपाईँहरूले भिडियो हेर्न पाउनुहुनेछ। ओके, फाइनली यो भिडियोलाई आफ्नो फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गरिदिनु होला र तपाईँहरूको भिडियो एकदम छिटोभन्दा छिटो फोनमा सेभ हुनेछ। र आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ भिडियोको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई बाई।